चितवनमा डेंगू र स्ट्रेप्टाइफसका कारण चारजनाको ज्यान गएको छ। भरतपुर चितवन मेडिकल कलेजमा 3 र पुरानो मेडिकल कलेजमा 1 जनाको उपचारका क्रममा मृत्यु भएको हो। जिल्ला स्वास्थ्य कार्यालय चितवनका किट नियन्त्रक राम केसीका अनुसार पछिल्लो पटक गैंडाकोटका 28 वर्षीय युवतीको स्क्रप टाइफसका कारण मृत्यु भएको हो। यस्तै गैंडाकोट स्थायी घर भई नारायणगढ बसोबास गर्ने 71 वर्षीय वृद्धको डेंगूका कारण मृत्यु भएको छ। रौतहटबाट उपचारका लागि भरतपुर आएका 34 वर्षीय पुरुषको स्क्रप टाइफस र शुक्रनगरकी 16 वर्षीय किशोरीको डेंगू र स्क्रप टाइफस संक्रमणका कारण मृत्यु भएको छ। चितवनका अस्पतालमा साउन यता 1908 जनाको डेंगू परीक्षण गर्दा 623 जनामा संक्रमण फेला परेको छ, जसमध्ये 455 जना चितवनका रहेका छन्। त्यसमा पनि 414 जना भरतपुर महानगरपालिकाका रहेका छन्। संक्रमण बढ्दै गएपछि जिल्लाका अधिकांश अस्पताल भरिभराउ रहेका छन्। महानगरमा संक्रमण बढ्दै गएपछि सचेतनाका कार्यक्रम पनि तीव्र रूपमा सञ्चालन भइरहेका छन्।